लाल जोड़ा का हामी नेपाली फेसबुक पेज समय अगाडि मात्र हर्क साम्पाङकोमा 10 वटा डस्टबिन उहाँले पठाउनु भएको सात पन्ध्र भयो है राजु दाई अहिले हामी यहाँ हाम्रो यहाँ मिस्त्री दाई यहाँ बहिनी अनि यहाँ हाम्रो सिटी दाई ढुङ्गा खोज्दै हुनुहुन्छ राति होइन अनि यहाँ मेरो श्रीमती यहाँ ढुङ्गा खोज्दै हुनुहुन्छ भने छ होला दाई 8 जति चाहिँ बच्छ होला लालझोडाका हामी नेपाली फेसबुक पेज चलाउने हाम्रा आदरणीय समाजसेवी दाई राजु राई हाल कोरियामा हुनुहुन्छ उहाँ मार्फत सौजन्य राजु राई है उहाँ मार्फत चाहिँ हामीलाई यो आराम चेयर सहयोग प्राप्त भएको छ सहयोगी हातलाई धेरै धेरै धन्यवाद राजु राई जसरी अहिले विदेशमा पसिना बगाइराख्नु भएको छ र यो आफ्नो ठाउँको लागि यो आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभियानमा उहाँले हामीलाई सहयोग स्वरूप चाहिँ दुईवटा आराम चेयर यहाँ एउटा छ भने यहाँ अर्को छ दुईवटा उहाँले प्रदान गर्नुभएको छ के गर्यो यी लड्यो कि के हो सौजन्य राजु राई यहाँ देख्न सक्नुहुन्छ अति नै राम्रो राजु राई कोरियाबाट हो कि के हो हजुर हो त राजु दाईलाई कोरियामा बसेर आफ्नो ठाउँको लागि सहयोग गर्नुभएको छ अनि उहाँले धेरै पटक हामीलाई सहयोग गर्नुभएको छ है केही समय अगाडि मात्र हर्क साम्पाङकोमा 10 वटा डस्टबिन उहाँले पठाउनु भएको थियो त्योभन्दा अगाडि उहाँले फेरि बेलचा पठाउनु भएको थियो भने झिलझिलेमा शिवसताक्षी एरियामा 20 वटा डस्टबिन पनि उहाँले पठाउनु भएको थियो र लालझोडा स्कुलमा उहाँले एकलौटी 2,50,000 रुपियाँ खर्च गरेर भानुभक्तको शालिक निर्माणमा पठाउनु भएको थियो भने उहाँले लकडाउनमा अनि हरेक ठाउँमा साकेलादेखि लिएर हरेक ठाउँमा हरेक जस्तो कार्यक्रम हुँदै पनि पैसाहरू पठाउनुहुन्छ दुख बिरामीहरू भएको मान्छेहरूलाई उहाँले हरेक पटक यहाँ रकमहरू पठाइराख्नु भएको छ है मैले पनि धेरै पटक उहाँको सहयोग लिएर मैले सहयोग लिएर गएको छु भने सहयोगी मनलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु धेरै धेरै आगामी दिनहरूमा पनि उहाँबाट हामीले सहयोगको अपेक्षा राखेका छौँ विदेशमा घाम पानी नभनी आफ्नो घाँस काटेर उहाँले जसरी आफ्नो ठाउँ बनाऊ भन्ने अभियानमा जोडेर यसरी सहयोग गर्नुभएको छ है उहाँलाई म मुरी हृदयबाटै नै धेरै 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 धन्यवाद दिन चाहन्छु यहाँ चाहिँ हामीले लालझोडाका हामी नेपाली राजु राईले सौजन्य गर्नुभएको दुईवटा आराम चेयरहरूलाई चाहिँ फेरि हामीले टेप लगाएर वरिपरि कभर गरेको छौँ यहाँ